को लागि 4n equals to 8 dit fft. Okay, so xn equals to 1 3 5 2 minus 4 6 7 1 थियो. So यो स्ट्रक्चर एकचोटी फेरि ड्रा गरौँ है कपीमा. है त्यो भ्यालुहरु सल्भ गरेर राखेको हो. सो स्ट्रक्चर चाहिँ बनाऊ. So भ्यालुहरु अहिले चाहिँ xn को भ्यालुहरु हामी राखौँला. पहिला चाहिँ स्ट्रक्चर यो बनाऊ. And then we'll put the value in the
भयो? Yes, sir. ओके ल सो अब यसमा x भ्यालु राखौं ठीक छ x0 को भ्यालु कति त 1 सो 1 राखौं x4 को x1 को भ्यालु 3 x2 को भ्यालु 5 x3 2 x4 -4 x5 6 x6 7 x7 1 सो सबै भ्यालुहरु सिरियली वा जति जति जुन जुन भ्यालु जहाँ जहाँ दिएको छ त्यो भ्यालुहरु ठ्याक्क चाहिँ राखौं ओके x0 को x4 को x2 को x6 को x5 x7 like this one So presentation. ठीक छ सो x0 1 छ 1 लियौ हैन x01 x4 -4 छ x2 5 छ x6 7 छ x1 3 छ x5 6 छ x3 2 छ x7 1 छ राख्यौ ओके अब फर्स्ट स्टेजमा जाउँ सो यहाँनिरको भ्यालु कति हुन्छ है म यसमा बिगारिरहेको छु जस्ट यो बुझ्नलाई यो पोइन्ट भनेको एउटा भ्यालु यताबाट आउने भयो हैन अर्को भ्यालु चाहिँ जस्ट यो बुझ्नलाई मात्र भन्दै छु है म एउटा भ्यालु यसरी आउने भयो ओके सो यताबाट के आयो त 1 अर्को तिरबाट के आयो त -4 ओमेगा 8 को पावर 0 ओमेगा 8 को पावर 0 भनेको 1 so -4 into 1 -4 so 1 plus -4 so 1 -4 कति भयो त -3 so -3 यहाँ लेखेको ठीक छ अर्को भ्यालु नेक्स्ट भ्यालु सो एउटा भ्यालु यताबाट आउने भयो ठीक छ र अर्को भ्यालु स्ट्रेट सिधै आउने भयो ठीक छ सो माथिबाट के आयो त 1 अर्को भ्यालु -4 into ओमेगा 8 0 भनेको 1 सो -4 into 1 -4 -4 into -1 +4 so 1 + 4 that will be the 5 ठीक छ नेक्स्ट भ्यालुमा जाउँ है त यहाँनिर सो एउटा भ्यालु यसरी आउने भयो ठीक छ सो यताबाट के आउने भयो त 5 यताबाट 7 into 1 भनेको 5 + 7 12 हुने भयो यहाँनिरको भ्यालु हो यताबाट के आयो त 5 यताबाट के आउने भयो त 7 into 1 7 7 into -1 -7 so 5 - 7 -2 त्योभन्दा मुनि जाउँ यहाँनिरको भ्यालुमा सो यताबाट के आउने भयो त 3 यताबाट के आउने भयो त 6 into 1 ओमेगा 8 0 भनेको 1 नै भयो सो 3 + 6 9 भयो यहाँनिर यताबाट के आउने भयो त 3 यताबाट के आउने भयो त जस्ट बुझाउनलाई मात्र भन्दै छु 6 into 1 6 into -1 so -6 so 3 + -6 भनेपछि 3 - 6 -3 अर्को यो समेसन पोइन्ट ओके सो यहाँबाट यताबाट भ्यालु के आयो 2 यताबाट के आउने भयो त 1 into 1 1 नै भयो सो 2 + 1 3 भयो यहाँनिर भ्यालु माथिबाट के आउने भयो त 2 यताबाट के आउने भयो त अच्छा 1 into 1 into -1 so -1 so 2 - 1 1 भयो ठीक छ ओके अर्को स्टेजमा जाउँ नाउ कमिङ टु द दिस स्टेज यहाँ माथि सेकेन्ड स्टेजमा सो यताबाट भ्यालु के आयो त -3 अर्को भ्यालु यताबाट आउने भयो ठीक छ सो 12 into ओमेगा 8 0 12 भयो सो यताबाट 12 एउटा -3 सो 12 - 3 -9 भयो अर्को यहाँनिरको भ्यालु
सो यताबाट के आउने भयो त 5 र r को भ्यालु यहाँबाट आउने भयो ठीक छ सो -2 into ओमेगा 8 स्क्वायर ओमेगा 8 स्क्वायर भनेको कति त जो लेखेको थियो नि कति आउँछ -j है सो ओमेगा 8 स्क्वायर भनेको -j ओके सो -2 into -j plus 2j ठीक छ ओके सो यताबाट +2j जाने भयो यताबाट 5 त्यही भएर रिजल्ट कति आयो 5 सरी 5 plus j2 ठीक छ ओके यहाँनिरको भ्यालुमा सो माथिबाट के आउने भयो त -3 ओके so 12 into omega 8 0 into 1 12 12 into so -12 so माथिबाट -3 तलबाट -12 त्यहाँबाट के आउने भयो त 5 so 5 आयो अब सिधै के आउने भयो त -2 into -j plus 2j into -1 -2j so 5 त्यो भनेको एउटा 3 आयो हैन यहाँबाट -3 सर -3 अनि अर्को चाहिँ 12 त्यो भनेको त 1 नै हो नि हैन ओके अब तल है त यहाँनिर यो पोइन्टमा यताबाट भ्यालु के आयो त 9 र r को भ्यालु यताबाट आउने भयो कति त 3 into ओमेगा 0 भनेपछि 1 3 into 1 नै भयो सो 9 plus 3 12 हुने भयो r को भ्यालुमा जाउँ यताबाट के आयो त -3 सो -3 r को भ्यालु 1 into ओमेगा 8 स्क्वायर भनेको -j सो -3 -j त्यही नै छ रिजल्ट ओके ओके r को भ्यालु यताबाट के आउने भयो त 9 र r को भ्यालु सिधै आउने भयो 3 into 1 into -1 ओके सो -3 सो 9 - 3 6 हुने भयो त्यसैगरी r को भ्यालु यहाँनिर सो यहाँबाट के आउने भयो त -3 सो -3 लियो r को भ्यालु 1 into ओमेगा 8 स्क्वायर भनेको -j सो 1 into -j into -1 plus j so -3 plus j ठीक छ अब फाइनल स्टेजमा जाउँ अब जसलाई यहाँ सल्भ गर्न सकिन्छ यहाँ गर्छौं नगर्नेलाई हामी के गर्छौं त फेरि बाहिर लेखेर पनि सल्भ गर्नुपर्ने हुन्छ सो यो पोइन्टमा यताबाट के आयो त 9 r को भ्यालु यताबाट आउने भयो सो 12 into ओमेगा 8 0 भनेको 12 सो यताबाट 9 आयो यताबाट 12 सो 9 plus 12 21 भयो सो x0 को भ्यालु 21 सो फर्स्ट कम्पोनेन्ट x0 भनेको 21 भयो r को माउ x1 भनेको कति त भन्दाखेरि हैन अब यहाँ यो सल्भ गर्न सक्दैनौ कसरी भन्छौ है तल सो यताबाट के आयो 5 प्लस सल्भ गर्न सक्दैनौ भनेको चाहिँ सजिलै गरी हुँदैन भने यताबाट के आयो 5 प्लस j2 हैन र तलबाट के आउने भयो त है त -3 - j into ओमेगा 8 सो 5 plus j2 plus -3 - j into ओमेगा 8 है सो हामी अर्कोतिर लेख्नु पर्यो किनभने यो त्यति सजिलै आउँदैन ओके राइट डाउन x0 भनेको 21 हुने भयो x1 भनेको 5 plus j2 plus -3 - j into ओमेगा 8
ठिक छ x0 भनेको 21 x1 भनेको 5 plus j2 plus minus 3 minus j into omega 8 यसलाई सल्भ गरौँ सल्भ गर्यो भने कति आउँछ त 5 plus j2 plus minus 3 minus j र ओमेगा 8 भनेको कति त ओमेगा 8 भनेको 1/√2 हिजो पनि लेखेको थियो है 1/√2 minus j 1/√2 डाइरेक्ट क्याल्कुलेटरमा गर्दिनु क्याल्कुलेटरमा कम्प्लेक्स वर्ड मिल्दैन सर रियल रियल जोड्नुहुन्छ ठिकै होइन x0 को आउँछ x1 को आउँदैन हस् सर त्यही सोधेको किनभने x0 रियल हो नि त रियललाई त केही गाह्रै भएन हैन ओके ल अब हेरौँ है त सो 5 plus j2 अब यसलाई मल्टिप्लाई गरौँ सो 1/√2 ले गरे भने -3 1/√2 ओके सो -3 into minus j plus j3 वडा 1/√2 minus j ले गरे -j 1/√2 minus minus plus j स्क्वायर फेरि minus 1/√2 अब यसमा भएको रियल रियललाई जोडे 5 - 3 3 वडा 1/√2 एउटा 1/√2 4 वडा 1/√2 सो रियल पार्ट 5 - 4 1/√2 इमेजिनरी पार्ट j2 plus j3 1/√2 minus j 1/√2 लाई कम्बाइन गर्यो भने j कमन लियो भने 2 plus 2 वडा 1/√2 so this will be the value of x1 ठीक छ सो x1 भनेको 5 - 4 1/√2 1/√2 को भ्यालु 0.7 राखेर सल्भ गरेर लेखे पनि हुन्छ है प्लस j 2 plus 2 1/√2 अब r को भ्यालुमा जाउँ ठीक छ सो नेक्स्ट भ्यालु x2 अब x2 सजिलै गरी सल्भ गर्न सकिन्छ भ्यालु अफ x2 लियो भने त्यताबाट के आयो त -15 r को भ्यालु यताबाट आउने भयो that will be 6 into omega 8 square हैन so 6 into omega 8 square 6 omega 8 square भनेको -j so -6j so -15 यताबाट आयो -15 -6j this will be the value of x2 so x2 equals to लेखौं नेक्स्ट पेजमा हैन x2 equals to -15 -j6 ठीक छ त्यसैगरी x3 मा जाउँ अब x3 यसै सजिलै गरी सल्भ हुँदैन यसलाई अलिकति म्याथमेटिकल क्याल्कुलेसन गर्नु पर्यो सो सिधै के आयो त 5 - j2 प्लस के आउने भयो त -3 plus j into omega 8 3 so x3 equals to 5 - j2 plus -3 plus j2 plus omega 8 को पावर 3 so omega 8 को पावर 3 भनेको -1/√2 minus j 1/√2 हिजो मैले लेखिदिएको थिएँ है नभए त्यहाँ तल अझै पनि लेखे हुन्छ ओमेगा 8 भनेको कति ओमेगा 8 स्क्वायर भनेको कति ओमेगा 8 पावर 3 भनेको कति त्यसलाई मल्टिप्लाई गरौँ
So 5 minus j2 as it is भयो अब -3 ले मल्टिप्लाई गरे so -3 into 1 by root 2 plus 3 1 by root 2 minus minus plus j3 1 by root 2 plus j ले गरे भने minus j1 by root 2 j square minus 1 into minus plus 1 by root 2 अब रियल रियल र इमेजिनरी इमेजिनरी लाई गरे भने so 5 plus 3 वटा 1 by root 2 plus 1 by root 2 भनेको 5 plus 4 वटा 1 by root 2 इमेजिनरी वाला जे वाला टर्महरु है सो माइनस जे कमन लियो भने 2 ओके माइनस 3 वटा 1 by root 2 बाट एउटा 1 by root 2 गयो सो माइनस जे 2 minus 2 1 by root 2 ठीक छ this is the value of x3 चलिए हमने x3 निकाला ओके अब त्यसै गरी x4 निकालौं x4 कति हुन आउँछ सो माथिबाट के आउँछ 9 डाइरेक्ट मुनिबाट के आउने भयो त 12 into omega 8 को पावर 0 भनेको चाहिँ 12 into minus 1 so 9 minus 12 भनेको minus 3 so माथिबाट 9 आयो यो सिधाबाट चाहिँ 12 भयो so 9 minus 12 that will be the x4 equals to minus 3 भयो the value of x4 equals to minus 3 ठीक छ त्यसै गरी get the value of x5 x5 मा अब हेरौं है so x5 माथिबाट के आउने भयो त है जस्ट मैले बुझ्नलाई 5 plus j2 आयो माथिबाट प्लस हेरौं है तब के आउने भयो so -3 minus j into omega 8 into -1 so कति हुने भयो 5 plus j2 plus -3 minus j into omega 8 into -1 so x5 equals to 5 plus j2 minus I know plus लेख्छ भने plus -3 minus j omega 8 into -1 so x5 equals to 5 plus j2 minus -3 minus j omega 8 so 5 plus j2 minus -3 minus j omega 8 भनेको 1 by root 2 minus j 1 by root 2 so यसलाई सल्भ गरौं 5 plus हैन सल्भ गर्यो भने चाहिँ है so सल्भ गर्यो भने 5 plus 4 1 by root 2 plus j 2 minus 2 1 by root 2 आयो र यो जुन x5 आउँछ है यो x3 को कम्प्लेक्स कन्जुगेट आउँछ यदि आएन भने मिस्टेक भयो है यो कसरी अब हेरौं -3 plus 3 3 वटा 1 by root 2 हैन so that will be 5 plus 4 1 by root 2 plus j यो sorry this will be the plus j plus j 2 minus 2 1 by root 2 exact x3 को कन्जुगेट आएको छ
This will be 5 plus. This will be J. है सो जुन x3 छ यो एक्ज्याक्टली हैन हेर x3 को कन्जुगेट छ ठ्याक्कै कन्जुगेट छ यदि आएन भने मिस्टेक भयो भन्ने कुरा बुझ्यो त्यसैगरी x6 मा जाऊ हैन x6 भनेको कति हुने भयो त x6 भनेको माथिबाट के आयो त -15 सो माथिबाट -15 आयो र सिधै के आयो त 6 into omega it square भनेको -j सो -6j into -1 plus 6j so -15 plus j6 okay so x6 को भ्यालु कति भयो त -15 plus j6 ठीक छ त्यसैगरी x7 है x7 कति आउँछ स्ट्रक्चर हेरेर भनौं हैन सो x7 भनेको है सो माथिबाट कति आयो त 5 minus j2 plus -3 plus j into omega 8 3 into -1 so कति हुने भयो 5 minus j2 minus omega 8 को पावर 3 minus 3 plus j so यसलाई सल्भ गरौँ omega 8 3 भनेको -1 by √2 minus j 1 by √2 यसलाई माइनसले मल्टिप्लाई गरे भने प्लस भयो यसलाई सल्भ गरे भने चाहिँ ठीक छ so that result will be 5 minus 4 सल्भ गरौँ है तर आउँछ कि आउँदैन भने 5 minus 2 √2 minus 2 plus √2 I j okay so 5 minus 4 1 by √2 minus j 2 plus 2 1 by √2 x7 भ्यालु यो आएन मैले लेखेको yes sir okay ए सर so x7 एक्ज्याक्टली जुन x7 छ नि यो चाहिँ x1 कै कन्जुगेट आउँछ यदि यो x1 को कन्जुगेट आएन भने चाहिँ दुईटा मध्ये एउटा मिस्टेक छ भन्ने बुझे हुन्छ त्यसरी x0 देखि x7 हामी निकाल्छौं ठीक छ बच्चेको केही क्वेरी छैन सर ओके छैन भने एउटा आफैले गरौँ ठीक छ xn इक्वल्स टु दिएको छ 1 4 3 2 0 2 -5 ल into 6 ल सो यो सिक्वेन्स को लागि 8 point DFT निकालो 1 4 3 2 0 2 -5 6 using DITFFT okay अब 4 point के लागि radix 2 गर्न भन्यो भने कसरी गर्ने त okay so there is a question find 4 point DFT of the sequence find 4 point DFT of the sequence xn equals to 1 2 3 4
है यो क्वेसन हामीले धेरै तरिकाले सोल्भ गर्यौं डाइरेक्ट फर्मुला युटिलाइज गर्यौं मैट्रिक्स मेथडबाट युज गर्यौं अब चाहिँ हामी के युज गर्दै छौं त रेडिक्स टु DIT FFT एल्गोरिथम ठीक छ ओके ल सो यसलाई सल्युसनमै जाउँ सो n इक्वल्स टु 4 को लागि DIT FFT स्ट्रक्चर है यो स्ट्रक्चर बनाऊ मैले यहाँ भ्यालुहरु पुट गरिदिएको छु त्यो भ्यालुहरु चाहिँ राख्न पछि राखौँला हैन सो अब हेरौं चारवटा मात्रै भ्यालु छ xn मा हैन x0 x1 x2 x3 अड इभन गरे भने के भयो त x0 x2 x1 x3 हुन् र DFT भ्यालुहरु सिरियली नै छ x0 x1 x2 x3 so यहाँ ओमेगा 4 को पावर 0 हैन यहाँ ओमेगा 4 को पावर 0 यो ओमेगा 4 को पावर 0 ओमेगा 4 को पावर 1 so ओमेगा 4 भनेको e को पावर माइनस j 2 pi by n भने 2 pi by 4 that equals to e to the power minus j pi by 2 त्यो भनेको cos pi by 2 minus j sin pi by 2 that equals to minus j ठीक छ अगाडि बढाउँ यस ओके है सो x0 को भ्यालु 1 छ 1 लेख्यौं x2 को भ्यालु 3 x1 को भ्यालु 2 x3 को भ्यालु 4 जे दिएको छ यहाँ xn मा हैन xn को जे भ्यालु छ हामी त्यही नै युज गरेको छौं ओके x0 1 x2 3 x1 2 x3 4 ओके सो यहाँ नेरको भ्यालु क्याल्कुलेट गरौँ सो यताबाट के आयो 1 यताबाट के आउने भयो 3 into 1 भनेको 1 plus 3 4 भयो यहाँ नेरको भ्यालु माथिबाट के आयो त 1 यसरी के आउने भयो त 3 into 1 into -1 so -3 so 1 - 3 -2 भयो यहाँ नेरको भ्यालु लियौं सो यताबाट के आउने भयो 2 यहाँबाट के आउने भयो त 4 into 1 4 so 2 plus 4 6 हुने भयो okay this will be 6 ओके यहाँको भ्यालु यहाँ त माथिबाट के आयो 2 यताबाट के आउने भयो त 4 into 1 into -1 so -4 so 2 - 4 -2 भयो ओके अब अगाडि जाउँ सेकेन्ड स्टेजमा यहाँ नेरको भ्यालु
यताबाट के आउने भयो 4 अर्को भ्यालु यताबाट आउने भयो कति त 6 इन्टु ओमेगा 40 भनेको 1 सो 6 सो 4 प्लस 6 10 भयो त्यसै गरी यहाँनिरको भ्यालु हो यताबाट के आउने भयो त -2 यहाँबाट भ्यालु के आउने भयो त -2 इन्टु ओमेगा 4 भनेको -j सो -2 इन्टु -j प्लस 2j सो -2 प्लस j2 त्यसै गरी x2 को भ्यालु x2 विल बी 4 माथिबाट आयो र सिधा के आउने भयो त 6 इन्टु 1 इन्टु -1 -6 सो 4 -6 -2 त्यसै गरी x3 को भ्यालुमा आऊ सो माथिबाट के आउने भयो त -2 र यसरी -2 इन्टु -j प्लस 2j इन्टु -1 -2j सो -2 -j सो xk भनेको कति हुने भयो त 10 -2 प्लस j2 -2 -2 -j2 है पहिला पनि हामीले 4.8 सो त्यहाँ हजुरले ओमेगा 4 1 लेख्नु भएको छ त्यो 2 होइन हैन ओमेगा 8 स्क्वायर भनेको ओमेगा 4 हो द भ्यालु अफ ओमेगा 8 स्क्वायर इज इक्विभ्यालेन्ट टु ओमेगा यो त ओमेगा 8 को म्याट्रिक्स छैन नि 4 को हो नि त यो है त्यही भएर ओमेगा 4 0 ओमेगा 4 1 दुईटैको भ्यालु -j नै हुन्छ अनि यो क्याल्कुलेसन गर्दाखेरि त त्यसले 1/√2 माइनस j 1/√2 हाल्नु पर्यो नि त किन त्यो गर्दाखेरि त भ्याल्यु डिफरेन्ट आउँछ नि त हैन र 1/√2 कहाँबाट आयो त्यो त हामीले भ्यालु पो ओमेगा 8 को भ्यालु पो 1/√2 माइनस j 1/√2 हुन्छ ओमेगा 8 को भ्यालु हो नि ओमेगा 8 स्क्वायर भनेको -j हो ए ओमेगा 8 3 भनेको -1/√2 हो -j 1/√2 हो यहाँ ओमेगा 8 छँदै छैन कतै यस सर हैन 4 पोइन्टमा त ओमेगा 8 आउँदैन नि ओमेगा 4 आउँछ ओमेगा 4 भनेको त -j हुन्छ ठीक छ ल सो डेसिमेसन इन टाइम फास्ट फोरियर ट्रान्सफर्म को लागि 4 पोइन्ट र 8 पोइन्ट को स्ट्रक्चर यही हुन्छ है यो भन्दा दायाँ बायाँ हुँदैन DITF15 ओके यो डेसिमेसन इन टाइम थियो अब डेसिमेसन इन फ्रिक्वेन्सी भयो भने के हुन्छ त ठीक छ सो सेम क्वेशन find 4 point DFT of sequence xn equals to 1 2 3 4 using DIF FFT algorithm न्यू क्वेशन त्यही क्वेशन हो तर यहाँ मेथड मेन्सन गर्यो find 4 point DFT of sequence xn equals to 1 2 3 4 using decimation in frequency fast Fourier transform algorithm DIF FFT algorithm so structure slightly change so 4n equals to 4 DIF FFT algorithm will be like this one अब डेसिमेसन कहाँ हुन्छ त फ्रिक्वेन्सी डोमेनमा टाइम डोमेनमा हैन सो हेरौं राइट साइड तिर यदि हेर्यो भने है जस्ट x0 x2 x1 x3 छ डेसिमेसन फ्रिक्वेन्सी डोमेनमा छ टाइम डोमेनमा लहरै छ x0 x1 x2 x3 अलिकति स्ट्रक्चर फरक छ मल्टिप्लिकेसन फ्याक्टर चाहिँ सो एक्ज्याक्टली यस्तै ड्रा गरौँ है
ठिक छ सल्भ गरौँ अब हुन्छ सर ओके ल सो हेरौ x0 अलिकति यो मल्टिप्लिकेसन फ्याक्टर फरक छ सो ओमेगा 4 0 र ओमेगा 4 1 यहाँ छ र ओमेगा 4 0 सो DIT FFT भन्दा अलिकति स्ट्रक्चर फरक छ ओके सो दिस इज x0 x0 को भ्यालु 1 x1 2 x2 3 यो दिएको छ दिएको भ्यालुहरु हामीले राखेको ओके 3 and 4 ओके सो यहाँनिरको भ्यालु यताबाट के आयो त 1 यताबाट के आयो त 3 सो 1 plus 3 4 भयो यहाँनिरको भ्यालु यताबाट के आयो 2 यहाँबाट के आयो त 4 सो 2 plus 4 6 यहाँनिरको भ्यालु माथिबाट के आयो त 1 यहाँबाट यताबाट के आयो त 3 into -1 छ ओके सो -3 सो 1 - 3 -2 त्यसैगरी यहाँनिरको भ्यालु यताबाट के आयो 2 यहाँबाट भ्यालु के आयो त 4 into -1 सो 2 - 4 -2 आयो अब यहाँ ओमेगा 4 को पावर 0 ले मल्टिप्लाई छ यहाँ ओमेगा 4 को पावर 1 ले मल्टिप्लाई छ ओके नेक्स्ट स्टेजमा जाउँ सो यहाँनिरको भ्यालु सो यताबाट के आयो 4 अर्को भ्यालु यताबाट आउँछ 6 सो 4 + 6 10 सो x0 को भ्यालु कति भयो 10 त्यसैगरी यहाँनिरको भ्यालु यताबाट के आयो 4 सो यताबाट के आउँछ 4 into -1 -6 सो 4 - 6 -2 -2 into ओमेगा 4 0 भनेको 1 नै भयो सो -2 नै भयो सो x2 को भ्यालु -2 ओके त्यसैगरी x1 को भ्यालु यहाँनिर हो सो यताबाट के आयो त -2 into ओमेगा 4 0 भनेको 1 सो -2 आयो यताबाट अर्को भ्यालु -2 into ओमेगा 4 भनेको -j ठीक छ यहाँ -j छ सो -2 into -j plus 2j so -2 plus j2 that will be the x1 को भ्यालु त्यसैगरी x3 को भ्यालुमा जाउँ माथिबाट के आयो -2 into 1 -2 plus -2 into -j plus 2j into -1 -2j so x3 को भ्यालु -2 -j2 यो ओमेगा 4 0 त 1 नै छ सो x3 को भ्यालु त्यो तर यहाँ लेख्ने बेलामा हेरौँ है यो भ्यालु के छ त x0 x2 x1 x3 सिरियली लेख्दैनौ किनभने भ्यालु x के लेख्दाखेरि x0 को भ्यालु 10 त्यसपछि x1 को भ्यालु लेख्छौं x1 कति त -2 plus j2 x2 भनेको -2 x3 भनेको -2 j2 सो त्यो ओमेगा 4 पावर 0 ओमेगा 4 पावर 1 ले मल्टिप्लाई गर्दाखेरि छ नि त्यो चाहिँ हामीले स्ट्रक्चरमा यादै गर्नुपर्ने हो यता यता हुन्छ भनेर यही स्ट्रक्चर यही नै हुने हो 4 पोइन्ट को लागि हैन मैले भनेको यो भ्यालु नयाँ हुन सक्छ हैन यो त हामी क्याल्कुलेटेड भ्यालुहरु लेखेको यहाँ हैन यो त क्याल्कुलेट गरेर लेखेको भ्यालुहरु हो हैन यो भनेको क्याल्कुलेट गरेर आएको भ्यालुहरु हो हैन यो त क्याल्कुलेट गरेर आएको भ्यालुहरु भयो हैन दिस स्ट्रक्चर इज फिक्स्ड यो जुन स्ट्रक्चर छ बाकी फिक्स्ड हो त्यो ओके ल अगाडि बढौं है अब 8 पोइन्ट को लागि DIF FFT भयो भने के गर्छ एउटा क्वेशन लेखौं ओके find 8 point DFT of sequence xn find 8 point DFT of sequence Okay, find 8 point DFT of sequence xn equals to 1 3 2 4 -5 -3 0 1 using radix 2 DIF FFT algorithm.
using radix 2 DIF FFT algorithm. So n equals to 8 DIF FFT को लागि स्ट्रक्चर यही हो है त्यो भ्यालुहरु जुन मैले लेखेको छु त्यो सल्भ गरेको हो हैन भने बाकी कोएफिसिएन्ट्सहरु त्यही नै एकचोटी ड्रा गरौँ हैन सो x0 x1 x2 x3 x4 यो सिरियली छ हेरौ यतातिर तर यतातिर छैन x0 x4 x2 x6 x1 x5 x3 x7 so omega 8 0 omega 8 1 omega 8 2 omega 8 3 ले मल्टिप्लाई छ यहाँ केले मल्टिप्लाई छ ओमेगा 8 0 ओमेगा 8 स्क्वायर तल पनि त्यही नै हो है सो ओमेगा 8 0 ओमेगा 8 2 ले मल्टिप्लाई छ यहाँ ओमेगा 8 0 ओमेगा 8 0 ओमेगा 8 0 ओमेगा 8 0 र बाकी त सल्भ गरेको भ्यालुहरु है सो ओमेगा 8 भनेको 1/√2 माइनस j 1/√2 ओमेगा 8 स्क्वायर भनेको माइनस j ओमेगा 8 3 भनेको माइनस 1/√2 माइनस j 1/√2 So draw this structure and हामी solve गर्छौं
ठिक छ हजुर सर ओके ल हेर्दै जाउँ है त ल सो नाउ पुट द भ्यालु अफ x0 कति छ 1 x1 कति राम्ररी देखिरहेछ हैन x1 हो सो दिस इज x1 x2 को भ्यालु कति छ त 2 नै दिएको छ ओके x1 3 दिएको छ x3 4 x4 -5 दिएको छ हैन ओके x5 -3 दिएको छ x6 0 x7 1 नाउ गेट द भ्यालु ओभर हियर सो पहिलो भ्यालु फर्स्ट स्टेजमा निकालौं सो फर्स्ट स्टेजमा यताबाट भ्यालु 1 आयो यहाँबाट भ्यालु के आयो त -5 सो 1 -4 -5 -4 भयो यहाँको भ्यालु यताबाट के आयो 3 यताबाट के आयो त -3 सो +3 -3 0 भयो यहाँको भ्यालु यताबाट के आयो 2 यताबाट भ्यालु के आयो त 0 सो 2 + 0 2 नै भयो यहाँको भ्यालु यताबाट के आयो 5 यताबाट भ्यालु के आयो त 1 सो सरी 4 + 1 5 भयो यहाँको भ्यालु यताबाट के आयो त -5 * -1 छ है यहाँ सो -5 * -1 +5 ठीक छ र माथिबाट के आयो त 1 सो माथिबाट 1 + 5 6 भयो यहाँ माथिबाट भ्यालु के आयो त 3 यताबाट भ्यालु -3 * -1 +3 सो 3 + 3 6 भयो त्यसैगरी माथिबाट भ्यालु के आयो 2 यताबाट भ्यालु 0 सो 2 + 0 2 नै भयो यहाँबाट भ्यालु यताबाट के आयो 4 यताबाट के आयो त 1 * -1 सो 4 - 1 3 भयो ठीक छ अब नेक्स्ट स्टेजमा जाउँ यहाँनिरको भ्यालु सो यताबाट भ्यालु के आयो त -4 अर्को भ्यालु यताबाट आउने भयो कति त 2 सो -4 + 2 -2 यहाँको भ्यालु अब यताबाट के आयो 0 यताबाट भ्यालु के आयो त ठीक छ 5 सो 0 + 5 5 यहाँको भ्यालु माथिबाट के आयो -4 यताबाट के आयो त 2 * -1 हैन सो यहाँ -1 छ सो 2 * -1 -2 सो -4 -2 -6 भयो यहाँनिरको भ्यालु हो सो यताबाट के आयो त 0 यताबाट के आउने भयो त 5 * -5 सो 0 - 5 अब अर्को स्टेजमा सल्भ गर्न सजिलो हुँदैन अब हेर्दै जाउँ है किनभने धेरै मल्टिप्लिकेसन छ सो यताबाट के आयो 6 * ω80 भनेको 1 हो 6 यताबाट के आयो त ओके 2 * ω80² ω80² भनेको -j सो 2 * -j -j2 सो यताबाट 6 - j2 सो यहाँको भ्यालु 6 - j2 यहाँनिरको भ्यालु हो अब यहाँनिरको भ्यालु त्यति सजिलो हुँदैन सो 6 * ω8 को पावर 1 सो यताबाट 6 ω8 प्लस तलबाट के आउँछ त 3 * ω8 3 सो त्यही लेखेको 6 ω8 + 3 ω8 3 त्यसैगरी अर्को भ्यालुमा जाउँ सो यताबाट के आयो त 6 किन 6 * 1 6 भयो अर्को भ्यालु यताबाट 2 * ω8² भनेको -2j -2j * -1 + 2j सो 6 + j2 यहाँको भ्यालु है 6 + j2 यहाँनिरको भ्यालु हो सो यहाँबाट भ्यालु के आयो त 6 ω8 यताको भ्यालु के आउँछ 3 * ω8 3 * -1 सो 6 ω8 - 3 ω8 को पावर 3 है यो बाँकी भनेको ω8 0 ω8² भनेको मल्टिप्लिकेसन फ्याक्टर हो सधैँ ओके अब थर्ड स्टेजमा जाउँ र थर्ड स्टेजमा यहाँनिरको भ्यालु ओके सो दिस भ्यालु विल बी यताबाट के आयो -2 यताबाट के आउने भयो त 5 सो -2 + 5 दैट इक्वल्स टु 3 सो x0 को भ्यालु कति छ त यहाँ 3 छ दिस इज 3 सो x0 = 3 ओके x4 भ्यालु कति आउने माथिबाट के आयो -2 र यो भ्यालु 5 * -1 सो -5 सो -2 -5 -7 ω0 भनेको 1 हो सो x4 को भ्यालु -7
ठिक छ x2 को भ्यालुमा जाउँ है त दिस भ्यालु विल बी यताबाट के आयो त -6 into 1 -6 अर्को भ्यालु यताबाट के आउने भयो त -5 into ओमेगा 8 स्क्वायर ओमेगा 8 स्क्वायर भनेको -j so -5 into -j plus j5 so -6 plus j5 भनेको x2 को भ्यालु भयो x2 को भ्यालु त्यसैगरी x6 को भ्यालु x6 will be माथिबाट के आयो -6 यो भ्यालु कति आउने भयो त यसरी -5 into -j plus 5j into -1 -j5 so -6 minus j5 will be the x6 so x2 x6 complex conjugate है अघि पनि हामी त्यही हेरेको थियौ अब बाँकी भ्यालुहरु यही सल्भ गर्न सकिदैन तर हामी गर्ने प्रयास गर्छौं ल ओके यताबाट के आयो त 6 minus j2 plus 6 omega 8 plus 3 omega 8 3 so x1 equals to 6 minus j2 plus 6 omega 8 plus 3 omega 8 3 यसलाई सल्भ गर्न त्यसैगरी ओ x5 कति आउँछ त x5 6 minus j2 into -1 into 6 omega 8 plus 3 omega 8 3 that will be the x5 है त्यसैगरी म एकैचोटी अर्को पेजमा जान्छु म भन्दै छु ओके त्यसैगरी यो भ्यालु यताबाट कति आउने भयो त 6 plus j2 into 1 so 6 plus j2 plus omega 8 square into 6 omega 8 minus 3 omega 8 3 so त्यसैगरी यहाँको भ्यालु यहाँ -1 ले मल्टिप्लाई हुने भयो ओके सो म अर्को पेजमा गए okay so x1 equals to 6 minus j2 plus 6 omega 8 plus 3 omega 8 so 6 minus j2 as it is छ omega 8 भनेको 1/√2 minus j1/√2 so यहाँ 6 ले मल्टिप्लाई गर्दियौ 3 omega 8 3 थियो त्यसले 3 ले मल्टिप्लाई गर्यो ओके सबैलाई सल्भ गर्यो भने चाहिँ so 6 वटा 1/√2 बाट 3 वटा 1/√2 गयो 3 वटा 1/√2 6 plus 3 1/√2 रियल टर्म इमेजिनरी j2 minus j6 1/√2 यसलाई गर्यो भने 2 plus minus j भयो 2 plus 9 वटा 1/√2 that will be the x1 त्यसैगरी x5 को भ्यालु x5 कति थियो त 6 minus j2 minus 6 omega 8 plus 3 omega 8 so 6 minus j2 as it is छ so minus 6 omega 8 minus 6 ले omega 8 लाई मल्टिप्लाई गर्यो यो भ्यालु आयो so minus 3 ले omega 8 3 लाई मल्टिप्लाई गर्यो यो भ्यालु आयो सबैलाई सम गरौँ रियल रियल र इमेजिनरी इमेजिनरी so 6 minus 3 वटा 1/√2 माइनस j कमन लियो भने अब बाँकी सब माइनस वाला प्लस भयो j 2 minus 9 1 वटा 1/√2 ठीक छ अब x3 को भ्यालु मैले अघि भनेको थिए 6 plus j2 plus 6 omega 8 minus 3 omega 8 3 र omega 8 स्क्वायर ले पनि मल्टिप्लाई छ सो omega 8 स्क्वायर भनेको -j सो 6 plus j2 as it is भयो यो भनेको -j ले मल्टिप्लाई गरेको यो जुन माथि भ्यालु आएको छ त्यसलाई यसले मल्टिप्लाई गरौँ सो दिस भ्यालु विल बी -j 6 1/√2 6 omega 8 लाई -j ले मल्टिप्लाई गरिदिएको है सो -j 6 1/√2 -6 1/√2 त्यसैगरी यो +3j ले मल्टिप्लाई गर्यो भने हैन सो -j 3 वटा 1/√2 +3 1/√2 सो रियल इमेज र इमेजिनरी लाई गर्यो भने चाहिँ है सो 6 minus 3 वटा 1/√2 ठीक छ प्लस j 2 र यो दुईटा जोडियो भने चाहिँ -9 वटा 1/√2 सो हेरौं x3 x5 को ठ्याक्कै कन्जुगेट आएको छ कन्जुगेट आउनै पर्छ आएन भने मिस्टेक भयो भन्ने कुरा थाहा हुन्छ अब जुन x7 आउँछ त्यो x1 को कन्जुगेट आउनु पर्छ सो x7 भनेको 6 plus j2 into -1 into omega 8 square 6 omega 8 minus 3 omega 8 3
So that will be the plus j. So 6 plus j2 र plus j ले यसलाई मल्टिप्लाई गर्यो भने यो भ्यालु र यो भ्यालु आयो रियल टर्म जोड्यो भने 6 plus 3 1 by root 2 plus j 2 plus 9 1 by root 2 so यो भनेको माथिको x1 भ्यालुको के छ त कन्जुगेट छ ठ्याक्कै र x0 3 आएको थियो x4 -7 x2 -6 plus j5 र x6 भनेको -6 -0 so यसरी हामी 8 point DFT निकाल्छौं ठीक छ हजुर सर ओके सो अलवेज है x2 र x6 कम्प्लेक्स कन्जुगेट हुन्छ x1 र x7 कम्प्लेक्स कन्जुगेट हुन्छ x3 र x5 कम्प्लेक्स कन्जुगेट हुन्छ हुनै पर्छ हैन भने मिस्टेक भएको 8 point DFT मा एउटा अर्को क्वेशन यहाँ दिन्छु जस्तो चाहिँ यहाँबाट बुझ्न सकिन्छ मैले क्वेशनमा यहाँ सल्भ गरेको छु तर चाहिँ यदि छैन भने पनि मैले भने ल मानौ है यसरी दिएको छ रे कतिपय भ्यालुहरु चाहिँ 0 1 2 3 मानौ यो भ्यालुहरु दिएको छैन रे Question is find missing component of 8 point DFT. So x0 दिएको छ 2, x1 दिएको छ 5 plus j3 हैन x2 दिएको छ -1 plus 2j x3 दिएको छ 3 minus j5 हैन र x4 दिएको छ 10 ओके यो दिएको छ भने बाकी जुन x5 हुन्छ त्यो चाहिँ के हुने भयो त यो x3 कै कम्प्लेक्स कन्जुगेट हुन्छ त्यही भएर x5 यो हुनै पर्छ x6
x2 कै कन्जुगेट हुन्छ 1 + 2j छ भने यो 1 + -j2 हुनै पर्छ अर्को 5 + j3 यदि x1 छ भने x7 यो हुनै पर्छ ठीक छ अब यहाँ के क्वेशनहरु छ यो गरेर ल्याऊ हो यो होमवर्क DITFFT पनि DIFFFT पनि मार्को पेजमा गए There are question for you. Find 8-point DFT sequences using both DITFFT and DIFFT algorithm. दुईटै मेथडबाट गरौँ xn equals to 3 5 minus 2 4 6 7 1 र r को xn equals to 1 2 1 2 3 4 3 4. Find 4-point DFT of the sequences using DITFFT and DIFFT algorithm. xn equals to cos pi by 2n, n को value 0 to 3 र xn equals to 3 2 minus 4 5. Find missing component of 8-point DFT. So next time हाम्रो Tuesday class छ Tuesday यो सबै क्वेशनहरु सल्भ गरेर